माध्यमिक नेपाली व्याकरण र रचना कक्षा 10 को सुन्ने किताबमा यहाँहरूलाई स्वागत छ। एकाइ 14 पाना नम्बर 250 छन्द ज्ञान। 1. छन्दको परिचय। छन्द भनेको कविताको लय हो। कुनै पनि कवितामा एउटा न एउटा लय हुन्छ। पद्य कवितामा त्यो स्पष्ट रूपमा बाहिरै देखिन्छ भने गद्य कवितामा आन्तरिक लय चेतना हुन्छ। छन्द संस्कृत शब्द हो। यसको बनोट संस्कृत व्याकरणमा दुई तरिकाको पाइन्छ। छदी सम्वरणे धातुमा इयसुन प्रत्यय लागेर छन्दस शब्द निर्माण हुन्छ र यसको अर्थ हुन्छ आकाशले जस्तै सबैतिर ढाक्नु। यसरी नै छदी आह्लादने धातुमा अज प्रत्यय लागेर छन्द शब्दको निर्माण हुन्छ र यसको अर्थ हुन्छ आनन्द दिनु। यी दुई बनोट र अर्थलाई व्यवहारिक कोणबाट हेर्दा चाहिँ दोस्रो अर्थ नै प्रभावकारी जस्तो लाग्छ। छन्दले हरेकको मनलाई आकर्षण गर्ने र लयले सबैलाई लट्ठ बनाइदिने हुनाले छन्द कविताको प्रभावशाली अभिव्यक्तिको माध्यम हो। छन्दको इतिहास वैदिक कालदेखि नै रहेको पाइन्छ। त्यसैले छन्दहरू वैदिक र लौकिक गरी दुई प्रकारका छन्। अहिलेका कवितामा पाइने छन्दहरू लौकिक अन्तर्गत पर्दछन्। लौकिक छन्दको सर्वप्रथम सिद्धान्त बनाउने विद्वान आचार्य पिङ्गल हुन्। पिङ्गलले विभिन्न छन्द निर्माणका लागि गणहरूको निर्धारण गर्नुका साथै छन्दको नामकरण गरी लक्षण समेत बनाएका छन्। शास्त्रीय छन्दहरू वार्णिक र मात्रिक गरी दुई प्रकारका छन्। वर्णका आधारमा गणको निर्धारण गरिने छन्दहरू वार्णिक हुन् भने मात्राको गणना गरिने सबै छन्दहरू मात्रिक हुन्। वार्णिक वा मात्रिक जुनसुकै छन्दका लागि पनि सबैभन्दा पहिला ह्रस्व र दीर्घको नियम जान्नु अनिवार्य छ। छन्द कवितालाई ह्रस्वलाई फेरि दोहोऱ्याउँछु। छन्द कवितामा ह्रस्वलाई आई चिन्हले संकेत गरिन्छ भने दीर्घलाई एस चिन्हले संकेत गरिन्छ। क. ह्रस्व वर्णहरू अ, इ, उ, रि, स्वर र ती जस्ता तीसँग जोडिएका व्यञ्जन क, कि, कु, कृ आदि यो सबै ह्रस्व है। अनि ख. दीर्घ वर्णहरू आ, दीर्घ इ, दीर्घ उ, दीर्घ ए, दीर्घ ऐ, ओ, औ, अम, अ, स्वर र तीसँग जोडिएका व्यञ्जनहरू का, दीर्घ कि, दीर्घ कु, के, कै, को, कौ, कम, क आदि। क. पछाडि आधा व्यञ्जन छ र अघिल्लो वर्णले तान्यो भने त्यो ह्रस्व भए पनि दीर्घ हुन्छ। जस्तै किन्छको उच्चारण किन प्लस छ हुने हुनाले आधा नले गर्दा कि पनि दीर्घ हो। तर अघिल्लो वर्णले पछिल्लोलाई तानेन भने चाहिँ त्यो दीर्घ हुँदैन। जस्तै भन्योको उच्चारण भ प्लस हलन्त न यो हुनाले भ दीर्घ होइन। ख. पाउका अन्त्यमा छ भने आवश्यकता अनुसार ह्रस्व वर्ण पनि दीर्घ हुन्छ। ह्रस्व र दीर्घको ज्ञान भइसकेपछि वार्णिक छन्दका लागि गणहरू चिन्नु पर्दछ। आचार्य पिङ्गलले गण निर्धारणका लागि एउटा सहज सूत्र पनि बनाइदिएका छन्। यमा ताराज भान सलगा। माथिको सूत्रबाट प्रत्येक 3 अक्षर छुट्याउँदै र एक अक्षर निकाल्दै जाँदा एक गणहरू निस्कँदै जान्छन्। यसलाई यसरी छुट्याउन सकिन्छ। यसमा चाहिँ सूत्र, संकेत, गण र उदाहरण छ है त। 1 मा सूत्र य माता संकेत आई एस एस गण य गण उदाहरण सहारा। 2 मा सूत्र मातारा संकेत एस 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 गण म गण उदाहरण नेपाली। 3 मा ताराज संकेत एस एस आई त गण आकाश। 4 मा राज भा सूत्र संकेत चाहिँ एस आई एस अनि गण चाहिँ र गण अनि उदाहरण चाहिँ भावना। 5 नम्बरमा ज भान संकेत चाहिँ आई एस आई गण चाहिँ ज गण अनि त्यसपछि उदाहरण चाहिँ हजार। 6 नम्बरमा भानस सूत्र संकेत एस आई आई गण भ गण अनि सागर चाहिँ उदाहरण। 7 मा नसल आई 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 चाहिँ संकेत न गण कमल चाहिँ उदाहरण।
8मा सलगा आइआइएस संकेत, स गण, गमला चाहिँ उदाहरण। 9मा ल सूत्र अनि आई चाहिँ संकेत, लघु गण अनि म चाहिँ उदाहरण। 10मा गा संकेत एस, गण गुरु अनि उदाहरण चाहिँ यो। यसरी य मा तारा ज भा न स ल गा सूत्रको यो चाहिँ विश्लेषण भयो है। यसका अतिरिक्त निम्नलिखित सूत्रका आधारमा पनि गण निर्धारण गर्न सकिन्छ। आदि, मध्य र अन्त्यमा भ ज स दीर्घयुक्त छन्। य र त ह्रस्व छन्, त्यस्तै म न दीर्घ र ह्रस्व हुन्। यस सूत्रका आधारमा भ गणका आदिमा ज गणका बीचमा र स गणका अन्त्यमा दीर्घ हुन्छन्, अरू सबै ह्रस्व हुन्छन्। यसरी नै य गणका आदिमा, र गणका बीचमा र त गणका अन्त्यमा ह्रस्व वर्ण हुन्छन्, अरू सबै दीर्घ हुन्छन् भने 3वटा दीर्घ हुँदा म गण र 3वटा ह्रस्व हुँदा न गण हुन्छ। 2 नम्बर छन्दका प्रकार। वार्णिक, मात्रिक, लोक, मुक्त र बहर गरी नेपालीमा 5 प्रकारका छन्दहरूको प्रयोग पाइन्छ। क. वार्णिक छन्द। वर्णका आधारमा गणको निर्धारण गरिने छन्दहरूलाई वार्णिक छन्द भनिन्छ। संस्कृत साहित्यमा यस्ता खाले छन्दहरूको व्यापक प्रयोग पाइन्छ। यिनका निश्चित गण र सूत्रहरू हुन्छन्। वार्णिक छन्दहरूको संख्या अनगिन्ती छ। यहाँ भने अति प्रचलित केही छन्दका लक्षण र उदाहरणहरू प्रस्तुत गरिएका छन्। 1. वंशस्थ छन्द। वंशस्थ छन्द। वंशस्थ छन्द 12 अक्षरको हुन्छ। यसको गण व्यवस्था र लक्षण यस्तो हुन्छ। गण ज अनि यसको संकेत चाहिँ आइएसआई, त एसएसआई, ज आइएसआई र एसआइएस। यसको लक्षण चाहिँ बनिन्छ वंशस्थ भए जता जरा। क्रमशः ज गण, त गण, ज गण र र गण हुने छन्दलाई वंशस्थ छन्द भनिन्छ। यो छन्द प्राकृतिक सौन्दर्यको वर्णनमा अत्यन्त सुहाउँछ। यसलाई वाचन गर्दा प्रत्येक 3 अक्षरपछि अत्यन्त थोरै र 6 अक्षरपछि अलि धेरै रोक्नुपर्छ। जस्तै संकेतहरू चाहिँ आइएसआई, एसएसआई, आइएसआई, एसआइएस। अब कविता छ। भरी लता वृक्ष बिसे टनाटन, नवीन लाखौं फूल पालुवाकन, वसन्त आयो कलकण्ठको अब, सुनिन्छ साह्रै कलकण्ठ गौरव। कवि शिरोमणि लेखनाथ पौडेल, वसन्त कोकिल कविताबाट। मैले यो कविता पढेको तरिका अलि मिलेको छैन होला है, त्यसको लागि माफ दिनु होला। 2 नम्बरमा मन्दाक्रान्ता छन्द। मन्दाक्रान्ता छन्द 17 अक्षरको हुन्छ। यसको गण व्यवस्था र लक्षण यस्तो हुन्छ। गण म एसएसएस, भ एसआइआई, न आइआइआई, त एसएसआई, त एसएसआई, गुरु एस। लक्षण मन्दाक्रान्ता म भ न त भई अन्त्य दीर्घै 2मा हुन्छ। 2मा फेरि दोहोऱ्याउँछु। मन्दाक्रान्ता म भ न त भई अन्त्य दीर्घै 2मा। क्रमशः म गण, भ गण, न गण, 2 त गण र अन्त्यमा 2टा दीर्घ हुने छन्दलाई मन्दाक्रान्ता भनिन्छ। यो छन्द कोमल एवं हृदय छुने भाव भएको रचना वा विप्रलम्भ श्रृङ्गार रसमा बढी सुहाउँछ। यसलाई वाचन गर्दा सुरुका 4 अक्षरपछि रोक्नुपर्छ। जस्तै यसको संकेतहरू चाहिँ एसएसएस, एसआइआई, आइआइआई, एसएसआई, एसएसआई अनि त्यसपछि एस, फेरि एस। लौ लौ गाओ दल दल बनै वृक्ष हो उठ सारा, वर्षे घैटा घट घट गरी स्वर्ग पियुष धारा, दर दर दर्के अमित कनिका पिउन लागिन् धराले, उफ्री नाची चल बिटप हो पाउने छौ जराले। महाकवि लक्ष्मीप्रसाद देवकोटा, वर्षा कविताबाट। फेरि पनि कविता वाचन को शैली मिलेको छैन होला, त्यसको लागि माफ गर्नु होला। 3 नम्बर वसन्त तिलका छन्द। वसन्त तिलका छन्द 14 अक्षरको हुन्छ। यसको गण व्यवस्था र लक्षण यस्तो हुन्छ। गण
त भ ज ज गुरु गुरु। त को संकेत SSI, भ को संकेत SII, ज को संकेत ISI, फेरि पनि ज को संकेत ISI, गुरु को संकेत S अनि फेरि गुरु को संकेत S। लक्षण बनला बसन्त तिलका, त भ जा ज गा गा। यसरी त गण, भ गण, ज गण, फेरि ज गण र अन्त्यमा दुईवटा दीर्घ हुने छन्दलाई बसन्त तिलका भनिन्छ। यो छन्द प्राकृतिक सौन्दर्यको वर्णनमा र करुण रसयुक्त रचनामा बढी सुहाउँछ। यसलाई वाचन गर्दा सुरुका 8 अक्षरपछि रोक्नुपर्छ, जस्तै SSI, SII, ISI, ISI, SS। के हो अहो अमृत त्यो सुरदेव पान, सच्चा कमाई गरी खानु भनेर जान, खोज्छन् सबै सुख भनी सुख त्यो कहाँ छ, आफू मिटाई अरूलाई दिनु जहाँ छ। महाकवि लक्ष्मीप्रसाद देवकोटा, प्रश्नोत्तर कविताबाट। यहाँ छन्द मिलाउनका लागि मात्र मिटाई र अरूलाईको मिटाई र अरूलाई वर्ण विन्यासको प्रयोग गरिएको छ। यस्तो स्थितिलाई छन्द कवितामा सामान्य मानिने गरिन्छ, तर सकेसम्म त्यस्तो प्रयोग नगर्नु राम्रो मानिन्छ। 4. इन्द्र वज्रा छन्द। यो छन्द 11 अक्षरको हुन्छ। यसको गण व्यवस्था र लक्षण यस्तो हुन्छ। गण त SSI, त SSI, ज ISI, गुरु S, दुवैसँगै SS है। लक्षण भो इन्द्र वज्रा, त जा जा हलन्त ग गु, फेरि दोहोऱ्याउँछु, त जा हलन्त ग अनि गु, हेर रोकिन्छ पञ्चाक्षरमा पुगेर। यसलाई अब यसरी पढ्ने हो कि सँगै पढ्ने हो अलिकति मैले बुझिनँ है, फेरि एकपल्ट पढेर सुनाउँछु। लक्षण चाहिँ भो इन्द्र वज्रा, त जागु हेर रोकिन्छ पञ्चाक्षरमा पुगेर। क्रमशः त गण, ज गण र अन्त्यमा दुई गुरु हुने छन्दलाई इन्द्र वज्रा छन्द भनिन्छ। यो छन्द करुण रसमा बढी र अरूमा कम सुहाउँछ। यसलाई वाचन गर्दा प्रत्येक 5 अक्षरपछि थोरै रोक्नुपर्छ, जस्तै SSI, SSI, ISI, SS। कसलाई हो शत्रु भनेर जान्नु, आफ्ना दशै इन्द्रिय शत्रु मान्नु, कसलाई खुब मित्र भनेर जान्नु, जित्या तिनै इन्द्रिय मित्र मान्नु। आदिकवि भानुभक्त आचार्य, प्रश्नोत्तर कविताबाट। 5 नम्बरमा उपजाति छन्द। यो छन्द 11 अक्षरको हुन्छ। यसको गण व्यवस्था र लक्षण यस्तो हुन्छ। गण त SSI, त SSI, ज ISI, गुरु गुरु SS, त्यसपछि अर्को चाहिँ ज ISI, त SSI, ज ISI, गुरु गुरु SS भयो। लक्षण त्यो इन्द्र वज्रा र उपेन्द्र वज्रा दुवै मिलेमा उपजाति हुन्छ। उपेन्द्र वज्रा र इन्द्र वज्रा छन्दको मिश्रणबाट तयार भएको छन्दलाई उपजाति छन्द भनिन्छ। यसलाई वाचन गर्दा सुरुका 5 अक्षरपछि रोक्नुपर्छ, जस्तै ISI, SSI, ISI, SS। यो चाहिँ उपेन्द्र वज्रा भयो। दरिद्र नाउँ नरमा छ कसको, विशाल तृष्णा घरमा छ जसको। त्यसपछि इन्द्र वज्रा छ SSI, SSI, ISI, SS। कुन हो धनी सब नरले कह्याको, सन्तोषले जो छ खुसी रह्याको। आदिकवि भानुभक्त आचार्य, प्रश्नोत्तर कविताबाट। 6. स्रगधरा छन्द। यो छन्द 21 अक्षरको हुन्छ। यसको गण व्यवस्था र लक्षण यस्तो हुन्छ। गण म SSS, र SIS, भ SII, न III, य ISS, य ISS, य ISS। लक्षण चारैमा नित्य माराभन्त्रिय रहँदा स्रगधरा छन्द हुन्छ। क्रमशः म गण, र गण, भ गण, न गण र 3 य गण हुने छन्दलाई स्रगधरा भनिन्छ। यो छन्द नेपालीमा प्रयोग भएको लामो छन्द मानिन्छ। यो छन्द प्राय करुण भावमा सुहाउँछ। यसलाई वाचन गर्दा सुरुका 7 र 14 अक्षरमा एकछिन रोक्नुपर्छ, जस्तै SSS, SIS,
SII, III, ISS, ISS, ISS। कालो मन्दाकिनीको जलनिधिका मोतीको ज्योति कालो, कालो सौदामिनीको चहक, सब शरदचन्द्रको कान्ति कालो, कैलाश श्रेणी कालो, झलमल्ल गर्ने सूर्यको बिम्ब कालो, यो सारा सृष्टि कालो, मन बीच छ भने दम्ब दुर्भाव कालो। कवि शिरोमणि लेखनाथ पौडेल, सत्य सन्देश कविताबाट। 7 नम्बर, शिखरिणी छन्द। शिखरिणी छन्द 17 अक्षरको हुन्छ। यसको गण व्यवस्था र लक्षण यस्तो हुन्छ। गण: य ISS, म SSS, न III, स ISS, भ SII, लघु I, गुरु S। लक्षण: छ पुग्दैमा रोकौं, य म न स भ ला गा शिखरिणी। क्रमशः य गण, म गण, न गण, स गण, भ गण र अन्त्यमा एउटा ह्रस्व र एउटा दीर्घ हुने छन्दलाई शिखरिणी छन्द भनिन्छ। यो छन्द करुण रसमा अत्यन्त सुहाउँछ। यसलाई वाचन गर्दा सुरुका 6 अक्षरपछि रोक्नुपर्छ। जस्तै ISS, SSS, III, IIS, SII, IS। म खाउँ मै लाउँ, सुख सयल वा मोज म गरौँ, म बाँचुँ मै नाचुँ, अरू सब मरुन् दुर्बलहरू, भनी दारा धस्ने अबुझ सठदेखि छक्क परी, चिता खेतका छोडी अभयसित हाँस्यो मरी मरी। कवि शिरोमणि लेखनाथ पौडेल, तरुण तपसी नव्य काव्यबाट। 8 अनुष्टुप छन्द। 8 अक्षरको एक पाउ हुने र 16 अक्षरको एक हरफ हुने छन्दलाई अनुष्टुप छन्द भनिन्छ। यसमा अरू वार्णिक छन्दमा जस्तो गण व्यवस्था हुँदैन। निश्चित ठाउँमा ह्रस्व वा दीर्घको निर्धारित वर्णको प्रयोग गर्नु नै अनुष्टुप छन्दको विशेषता हो। यसको लक्षण यस्तो हुन्छ। 6औं अक्षरमा दीर्घ सर्वत्र लघु 5 मा, द्विचतुष्पाउमा ह्रस्व, अरूमा दीर्घ 7 मा। 4 पाउका सबैतिर 6औं अक्षर दीर्घ हुने, सबैतिर 5औं अक्षर ह्रस्व हुने, दोस्रो र चौथो पाउको 7औं अक्षर ह्रस्व हुने र पहिलो र तेस्रो पाउको 7औं अक्षर दीर्घ हुने छन्दलाई अनुष्टुप छन्द भनिन्छ। यो छन्द जुनसुकै भाव, रस र अलङ्कारमा पनि सुहाउँछ र यसलाई वाचन गर्दा प्रत्येक 8 अक्षरपछि रोक्नु पर्दछ। जस्तै पृथ्वीतल नै स्वर्ग, जनता नै जनार्दन। यसमा चाहिँ ISS भयो, ल नै स्व चाहिँ, अनि जनार्दनको जनार्द चाहिँ ISI भयो। उपकार सदा पूजा फल हो दुःख मोचन। यसमा सदा र पू चाहिँ ISS हो, दुःखको ख र मोचनको मोच चाहिँ ISI हो। भरतराज पन्त, सन्तुष्टि कविताबाट। 9 नम्बर, शार्दूल विक्रीडित छन्द। शार्दूल विक्रीडित छन्द 19 अक्षरको हुन्छ। यसको गण व्यवस्था र लक्षण यस्तो हुन्छ। गण: म SSS, स IIS, ज ISI, स IIS, त SSI, त SSI, गुरु S। लक्षण: बनला यो म स जा स ता त गुरुले शार्दूल विक्रीडित। क्रमशः म गण, स गण, ज गण, स गण, दुई त गण र अन्त्यमा एउटा दीर्घ हुने छन्दलाई शार्दूल विक्रीडित भनिन्छ। यो छन्द नेपालीमा धेरै प्रयोग भएकाले यसले लोक छन्दकै रूप लिइसकेको छ। यो छन्द जुनसुकै भावमा पनि सुहाउँछ, तापनि यसले कोमल पदावलीको खोजी गर्दछ। यसलाई वाचन गर्दा सुरुका 6 अक्षर र 12 अक्षरमा एकछिन रोक्नुपर्छ। जस्तै SSS, ISS, ISI, IIS, SSI, SSI, S। भाषा भाव भजेर भक्त भवका, भन्दै हिँडुन् भास्कर, माटाको ममता मुछेर मनमा, मोती बनुन् मानिस। नेपाली नभमा निशा नछरियोस्, नैराश्य नौका नहोस्, बाजा बज्दछ व्योममा,
बल भए विश्वास बाटो बनोस्। डाक्टर देवी नेपाल, माटो र मुटु कविता संग्रहबाट। ख। मात्रिक छन्द। मात्राको गणना गरिने सबै छन्दहरूलाई मात्रिक छन्द भनिन्छ। यसमा ह्रस्व अक्षरलाई 1 मात्रा 1 र दीर्घ अक्षरलाई 2 मात्रा गणना गरिन्छ। मात्रिक छन्दका पनि 4 पाउ हुन्छन्। चारै पाउमा बराबर मात्रा हुनेलाई सम, कुनै 2 पाउमा 1 खाले र बाँकी 2 पाउमा अर्को खाले मात्रा हुनेलाई अर्धसम र 4 पाउमा छुट्टा छुट्टै मात्रा हुनेलाई विषम मात्रिक छन्द भनिन्छ। 1 नम्बर पादाकुलक छन्द। 16 मात्रामा लेखिने छन्दलाई पादाकुलक र पदझटिका छन्द भनिन्छ। यसका 4 पाउ हुन्छन् र चारै पाउमा बराबर मात्रा हुने हुनाले यो सममात्रिक छन्द हो। यसमा गण वा अक्षरको गणना गरिँदैन, खाली मात्राको मात्र गणना गरिन्छ। यसको लक्षण यस्तो हुन्छ। यसमा 4 मात्रा गुणा 4 भनेको 16 मात्रा हुन्छ। लक्षण: 16 छ मात्रा सबैतिर एउटै, झनझन गर्ने ताल छ छुट्टै, कसरी खिच्ने मनको चित्र, पादाकुलक छ सबको मित्र। यसमा 4 पाउको एउटा गण हुन्छ र त्यस्ता 4 मिलेर जम्मा 16 मात्राको 1 पाउ निर्माण हुन्छ। यस्ता 4 पाउको एउटा श्लोक बन्दछ। यो प्रकृतिको वर्णनमा र करुण रसमा बढी सुहाउँछ। यसलाई वाचन गर्दा 8 मात्रापछि रोक्नुपर्छ। जस्तै तिम्रै सुन्दर हरियालीमा 2 2 2 1 1 1 1 2 2 2 यो चाहिँ 16 भयो। तिम्रै शीतल वक्षस्थलमा 2 2 2 1 1 2 2 1 1 2 16 भयो। यो कविको शैशवकाल बित्यो 2 1 1 2 2 1 1 2 1 1 2 16 भयो। हाँस्यो खेल्यो वनकुञ्ज घुम्यो 2 2 2 2 1 1 2 1 1 2 16 भयो। यो कवि सिद्धिचरण श्रेष्ठ, ओखलढुङ्गा कविताबाट। यसको चाहिँ गीत पनि छ है। हेर भिखारी अडी अडी आयो 2 1 1 2 2 1 1 1 1 2 2 16 भयो। करुण दृष्टिले नजर उठायो 1 1 1 2 1 2 1 1 1 1 2 2 16। गाढा दुःखको मौन प्रकाश 2 2 2 1 2 2 1 1 2 1 16। झिना आशा तार बजायो 2 2 2 2 2 1 1 2 2 16 भयो। महाकवि लक्ष्मीप्रसाद देवकोटा, भिखारी कविताबाट। लोक छन्द। नेपाली लोक जीवनमा प्रचलित अनेकौं लोकगीतका लयलाई लोक छन्द भनिन्छ। यस्ता खाले लोक छन्दहरू लोकगीतमा मात्र नभएर कविताहरूमा पनि प्रशस्त मात्रामा प्रयोग हुन्छन्। 1. झ्याउरे छन्द। 16 अक्षरको नेपाली लयलाई झ्याउरे छन्द भनिन्छ। यो लोक छन्द हो। यसको संरचना र लक्षण यस्तो हुन्छ। 3 + 2 + 3 + 2 + 3 + 3 16। लक्षण: 3 र 2 3 र 2 3 र 3 मा अक्षर 16 झ्याउरे भाका बन्द छ छिनमा। 2 हरफको 1 श्लोक हुने र 1 हरफमा 16 अक्षर हुने लोक छन्दलाई झ्याउरे भनिन्छ। नेपाली माटो, प्रकृति, वीरता र लोकजीवनको चित्रणमा यो छन्द अत्यन्त सुहाउँछ। यसलाई वाचन गर्दा प्रत्येक 5 अक्षरपछि रोक्नुपर्छ। जस्तै 3 + 2 + 3 + 2 + 3 + 3 16 भयो। हातका मैला सुनका थैला के गर्नु धनले, सागर र सिस्नु खाएको बेस आनन्दी मनले। महाकवि लक्ष्मीप्रसाद देवकोटा, मुनामदन खण्डकाव्यबाट। नेपाली हामी रहौँला कहाँ नेपालै नरहे, उचाइ हाम्रो चुलिन्छ कहाँ हिमालय नरहे। राष्ट्रकवि माधव घिमिरे, नेपालै नरहे गीतबाट। हुँदैन बिहान मिरमिरमा तारा झरेर नगए, बन्दैन मुलुक 2-4 सपुत मरेर नगए। भुपी शेरचन, शहीदहरूको सम्झनामा कविताबाट। 2. झ्याउरे छन्द 2। 16 अक्षरको अर्को नेपाली लयलाई झ्याउरे छन्द 2 भनिन्छ। यो पनि लोक छन्द हो। यसको संरचना र लक्षण यस्तो हुन्छ। 4 + 4 + 4 + 4 16। लक्षण:
चार चार चारचोटि एकैसाथ आए भने, झ्याउरेको अर्को भाका कोइलीले गाए भने, कवितामा गजलमा गीतमा झन राम्रो हुन्छ। सारङ्गी र मादलुमा गाउन थाले मनै छुन्छ। यसमा 4 पाउको एक श्लोक हुन्छ। यसको संरचना 4 + 4 + 4 + 4 भनेको 16 अक्षर हुन्छ। यो पनि नेपाली गीत र कविताहरूमा प्रयोग भएको लोकप्रिय लय हो। यसमा पनि प्रशस्त कविता, गीत र गजलहरू लेखिने गरेका छन्। यो लय आवश्यकता अनुसार जुनसुकै भावमा पनि सुहाउँछ। यसको वाचन गर्दा प्रत्येक 4 अक्षरपछि विश्राम गर्नुपर्छ। जस्तै 4 + 4 + 4 + 4 16। के हो साइनो बताइदेऊ गौरा सीता भृकुटीको, सलहेस फुलबारी बुद्ध जनक उपवन यो, मञ्जुश्रीको यलम्बरको रचनाको रस मिठो, भावनाले भिजेपछि जुनै कुरा पनि मिठो। डाक्टर वासुदेव त्रिपाठी, सयरङ इन्द्रेणी कविताबाट। घ. मुक्त छन्द। कुनै पनि छन्दमा नबाँधिएको गद्य कविताको लयलाई मुक्त छन्द भनिन्छ। यो कविताको स्वतन्त्र लय हो तापनि यो कथा, निबन्ध, समाचार, प्रतिवेदन आदिमा प्रयोग हुने गद्य जस्तो नभएर आन्तरिक सङ्गीतयुक्त हुन्छ। वार्णिक, मात्रिक र लोक छन्दको लय चाहिँ स्पष्ट रूपमा बाहिरै देखिन्छ भने मुक्त छन्द चाहिँ भित्री रूपमा रहेको हुन्छ। त्यसैले अन्य रचनाभन्दा गद्य नै भए पनि कविताको अभिव्यक्ति फरक हुन्छ। यसको वाचनमा पनि सरासर गद्य वाचन जस्तो नभएर आन्तरिक गति, यति, आरोह, अवरोह आदिमा ध्यान दिनुपर्छ। जस्तै समयको एउटा लामो झरीपछि बल्ल घाम उदाएको छ, बिहान भएको छ, अब हामीले हाम्रो यात्रा सुरु गर्नुपर्छ। पानी थामिएको छ, अब हामीले हाम्रो आरोहणको थालनी गर्नुपर्छ। आस्थाको टुक्री बाल्नुपर्छ, अब हामीले उज्यालो छर्नुपर्छ। मौसम बसन्तको छ, अब हामीले गीत गुन्जाउनुपर्छ। फक्रेका छन् गुराँसहरू, अब हामीले मालाहरू उन्नुपर्छ। दुबसु छेत्री, यात्रा सुरु गरौँ कविताबाट। सडक हुँ बाढीमा डुब्न सक्छु, सडक हुँ पहिरोले पुरिन सक्छु। माटो ढुङ्गा पन्छाए, पानीको भेल तह लगाए, फेरि देखिन सक्छु। जोडिएर फेरि चालु हुन सक्छु। सडक हुँ हराउँदिन, सडक हुँ कहिले भाँचिन्न। मसँग यति नै अपेक्षा राख। पारिजात, म सडक बोल्दैछु कविताबाट। ङ. बहर, उर्दू वा फारसी छन्द। गजलमा प्रयोग हुने फारसी लयलाई बहर भनिन्छ। उर्दू वा फारसी साहित्यको अत्यन्त लोकप्रिय विधा गजललाई नेपाली साहित्यमा प्रवेश गराउने स्रष्टा मोतीराम भट्ट हुन्। उनले आफ्ना गजलमा बहरको प्रयोग प्रशस्त गरेका छन्। संस्कृतमा भएका य, म, त, ज आदि गण जस्तै फारसीमा फौलुन, मफाइलुन, फाइलुन जस्ता रुक्नहरू हुन्छन्। वार्णिक छन्दहरूमा ह्रस्वलाई आई र दीर्घलाई एस चिह्नले सङ्केत गरे जस्तै बहरमा ह्रस्वलाई 1 र दीर्घलाई 2 चिह्नले सङ्केत गरिन्छ। जस्तै 1. बहरे कामिल मुसम्मन सालिम। 4 वटा मुतफाइलुन 1 1 2 1 2 IISIS रुक्नबाट बनेको 20 अक्षरको बहरलाई बहरे कामिल मुसम्मन सालिम भनिन्छ। यसको वाचनमा प्रत्येक 5 अक्षरपछि विश्राम हुन्छ। जस्तै 1 1 2 1 2 1 1 2 1 2 1 1 2 1 2 1 1 2 1 2। 2 आँखी भौ त तयार छन् तरबार पोकिन चाहियो, तिमी आफू मालिक भइगयो सरकार पोकिन चाहियो। मोतीराम भट्ट, किन चाहियो गजलबाट। यसरी नेपालीमा लेखिने कविता, गीत, गजल आदि यिनै 5 वटा लयमा लेखिएका हुन्छन्। ती 5 वटा लयभित्र अनेकौं भेदहरू हुन्छन्। त्यसैले छन्दको सङ्ख्या अनगिन्ती हुने गरेको हो। अब हामी अभ्यासमा पुग्यौं। पान्ना नम्बर 260। 1 मा छन्द भनेको के हो। 2. तलका गणहरूको उदाहरणमा दिए जस्तै सङ्केत चिन्हहरू देखाई एक एकवटा शब्द लेख्नुहोस्।
उदाहरण य गण य माता ISS सहारा। ज गणको पनि यसै गरी लेख्नुहोला। त गण र गण म गण भ गण न गण स गण। 3 नम्बर, निम्नलिखित कविताका अंशहरू कुन छन्दमा लेखिएका छन्? क, रातले तर्सिने मान्छे रातभित्रै हराउँछ, रात पल्टाउनेले नै लाखौं बिहान पाउँछ। ख, आमाका मनमा 6 चोट गहिरो कसले गरायो भन, स्यालै छैन भने यहाँ त कसरी बाख्रो हरायो भन। ग, चौतारीमा बर पिपलको बोट नौलो लगाऊँ, छहारीको तलतिर बसी गीत एउटा म गाऊँ। घ, हातका मैला सुनका थैला के गर्नु धनले, सागर सिस्नु खाएको बेस आनन्दी मनले। ङ, म खाऊँ मै लाऊँ सुख सयल वा मोज म गरूँ, म नाचुँ मै हाँसुँ अरू सब मरुन् दुर्बलहरू। च, काडी तरक्क पसिना दिनरात डोको, बोके पनि उदर गर्त रहन्छ भोको। र यसका साथै पान्ना नम्बर 260 मा एकाइ 14 को अन्त्य भएको छ। अब एकाइ 15 मा भेटौँला।